आज हामी जाजरकोट जुम्लाको सिमाना नजिक कुसेको फेदी बाड्ने भन्ने ठाउँमा पुगेका थियौँ। त्यहाँ एउटा ठुलो चौर रहेछ। त्यसै चौरमा एकजना बाख्रा गोठाला बस्नु हुँदो रहेछ। उहाँले भन्नुभयो, तपाईँहरू यहाँ बस्नुहोस्, पानी र दाउराको सजिलो हुन्छ भनेर भन्नुभयो। हामीले पनि त्यही टेन्ट हालेर आगो बालेर आगो ताप्न थाल्यौँ। चालिस पचासवटा बाख्रा पालेका यी मान्छेका बाख्रा कुकुरले हेर्दा रहेछन्। कता कता मलाई जान्न मन लाग्यो, यी कुकुर कहाँबाट ल्याउनु भएको हो भनेर सोद्धा, दुई दुईवटा ब्याउने बाख्रा दिएर ल्याएका कुकुर हुन् यिनले भने। एउटा बाख्राको मूल्य 15,000 परे, एउटा कुकुरको मूल्य 30,000 परेको उनले बताएका छन्। रात दिन बाख्राको ख्याल गर्छन् यी कुकुरले। एउटा कुकुरलाई 30,000 भन्ने भयो, तपाईँ बाख्रा हेर्छु नि सबै कुकुरले। कतिवटा छन् तपाईँ बाख्रा? चालिसवटा बाख्रा, दुईवटा कुकुरले हेर्छन्। माथि कृषि माग, हामी कृषि माग भन्छौँ तब पन्तराको बिच सिराहरू आइसक्यो। यहाँ चाहिँ हाम्रो आगो सागो बाल्नु बसिरहेको छु नि। हाम्रो टेन्ट बस्ने सुत्ने ठाउँ हेरेर त्यहाँ त्यो टेन्ट डाल्दा छ। हाम्रो नजिकै पानी छ, त्यो पानी भर्न हाल्छु म चिसो पानी लेखेको है। हिउँदको समय भएको कारण त्यहाँ अलि जाडो हुन्थ्यो। बिहान पानी लिन जाँदा बरफ धाराभरि जमेको देख्न सकिन्थ्यो। कस्तो हामी घनाएको जङ्गलको बिचमा छौँ, डरलाग्दो जङ्गल छ चारैतिर है। यता पनि जङ्गल, यता पनि जङ्गल। समयले पनि सीमा देखिन्न, माथिको डाँडा मात्रै देखिरहेको छ। मजा आउँदै हुनुहुन्छ।